राज्यले गएको के गरेको यार त्यस्तो त नगर न यार ओह्रालोमा थियो यार ऐना गयो जस्तो लाग्यो। हेलो एभ्रीवन, दिस इज प्रतीक ब्लग्स है। सो गाइस, आज चाहिँ म गाउँबाट बजार झर्दैछु होइन। म चाहिँ दुईजना साथी छौँ। सो अब गाउँमा अस्ति उता मुस्ताङबाट होइन रुसोबाट फर्किने बेलामा चाहिँ हल्का ठिकै थियो बाटो होइन। निकै पानी पर्यो नि त, त्यही भएर चाहिँ अब कस्तो भइरहेछ बाटो अब हेर्नु पनि पर्यो होइन। बजार चाहिँ कस्तो छ होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। लाइक कमेन्ट आफ्नो ठाउँमा छ, गरिहाल्नुहुन्छ। तपाईँहरूले माया गरिदिनु भएको छ अहिलेसम्म होइन, अझै गरिदिनु होला। लेट्स है, हामी चाहिँ अब यहाँबाट हिँड्छौँ। म चाहिँ अब यहाँबाट निस्किसकेको होइन। अर्को साथी पनि हुनुहुन्छ। तलबाट जाने भनेको मेन रोडबाट जाने भनेको त्यो चाहिँ एकदम अप्ठ्यारो छ क्या। त्यही त हो नि, अप्ठ्यारो। गाउँको हिजो अस्ति पानी परेर यस्तो झाउ भइदिइरहेको क्या, झन् सौडा गरिरहेको। नाकमा के र पस्थ्यो। ओ ओ तल बेनी बेनी चाहिँ मेरो अङ्कल र आन्टी है। सबैभन्दा अगाडि यता चाहिँ बाटो चाहिँ गराएको हो कि यो हल्का हल्का चाहिँ बनाएको रहेछ, तर झन् एकदम अप्ठ्यारो के। पानी परेर चाहिँ आमा हो बाटो चाहिँ हुमाइघाट भन्ने भएको छ क्या बाटो त। यहाँ चाहिँ एकदम अप्ठ्यारो छ। यताको घरभरिको बाटो सबभन्दा यहीँको बाटो अप्ठ्यारो लाग्छ यार मलाई यार। कोदो फुल्यो बारीमा, धानको बाला झिल्यो खेतैमा। दसैँ त गयो, तिहार आउँदैछ है फेरि। पछाइबाट देखिने भ्यूहरू चाहिँ यही हो। यहाँनिर उतापट्टि चाहिँ मन्दिर छ कि पछाइको मन्दिर छ। बब्बाल छ क्या त्यो मन्दिर पनि होइन। तर अहिले चाहिँ भित्र छिर्न दिन्छ कि दिन्न त्यो चाहिँ थाहा भएन होइन। होइन राखु टिप्ले भगवती पर्छ। सो मुस्ताङ चाहिँ यही बाटो हुँदै जाने हो कि यही बाटो होइन। अनि प्लस हाम्रो यो पारी देखिने चाहिँ ममाफाट होइन, मल्लाज है। यो मल्लाज मासफाट। अनि सो यो तल देखिने चाहिँ बेनी बजार। सो गाइस होइन, हामी चाहिँ अब फल्थिरो मन्दिरमा जान्छौँ एकछिन। त्यही नै हो, एकदम हावा लाग्ने कि यहाँ चाहिँ। अब चाहिँ अब मन्दिरतिर हिँड्न लाग्यो है। धेरै यहीँ फल्थिरो हो, मन्दिर पनि धेरै टाढा होइन। भित्र जानु मिल्ने रहेछ क्या। मिल्दो रहेछ। गेट लगाइदिन्छु क्या। ओके
ल हामी त अब माथिबाट जाँदैछौँ होइन ढोलठान हुँदै जान्छौँ अब हेर म यताको बाटो फेरि कस्तो छ है वा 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 मा ये कसले गएको यार है तेरी र कस्तो मस्त यार धन्नले बच्चियो यार झार त फेरि त यार यार पहिलो अनुभवकै यस्तो बाटो यार हजुर मन्दिरमा चाहिँ बस्ने बन्दै रहेछ कि यहाँ चाहिँ होइन सही हो बाटो चाहिँ सही हो क्या यार क्या मजा आयो नि त आज चाहिँ जायो बहिनी आऊ न मलाई चाहिँ बाटो माथि जाने बाटो थाहा भएन कि माथि जाने बाटो कता बाइक जान्छ कि जान्न त्यो माथि के मार्यो त्यो कुन बाटो हो नि अनि यो बाटो हिँडेर कति लाग्ला होइन बाटो चाहिँ अति मिठो लाग्यो क्या आमा हो आमा ठाउँ पनि हेरौँ न हो माइ गड यार के गरेको यार त्यस्तो नगर न यार ओह्रालोमा थियो यार ऐना गयो जस्तो लाग्यो तेल घोप्टिन्छ क्या अरू भन्दा नि तेलको बचत गर्नु पर्यो नि त यार बाइक चाहिँ पल्टिरहेको उताबाट झर्दाखेरि चाहिँ हो र भनेपछि लात्तीले यो परेछ नि त है यम मेरो बाइकको चम्चा प्लेट भाँचेछ चम्चा प्लेट भन्दा नि 15 मिनट भन्दा नि अब यो चाहिँ बाइकको प्लेट नम्बर भाँचेछ होइन ठिकै छ यसलाई भोलि हालौँ ल केही छैन ओके अब लाग्छ यही हाल्न कति यार ठिकै छ भयो कहाँ झन् सबै टेकियो त यार ढिलोमा पो टेकियो रहेछ के छ के छ के छ तिमीलाई खेलाडी बन्ने हो क्या रुक
अलिअलि त छ यस्तै छ बाटो धरा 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 त के रहेको र बाने अगाडि नै ढकल्ने हो क्या अगाडि तान क्या ओहो ये त्यस्तोमा पनि सिधा भएको त नि हेर्नु न लगभग हामी त अब पोइन्टमा आइसक्यौँ होइन आइधरि हामीलाई देख्छौँ चाहिँ एकदम दामी देखिन्छ होइन म नि आँटिनँ कि होइन अहिले फर्स्ट टाइम हो म पनि आएको सो गाइस और इन्जोय गर्नु होला होइन जहाँसम्म मलाई लाग्छ रमाइलो छ यहाँ ठाउँ चाहिँ होइन सो गाइस सही तरिका त हौ फाइनल्ली होइन हामी चाहिँ अब भ्युटारको लागि आइसक्यौँ गान्धे भ्युटार है गान्धे भ्युटार म्याग्दी हो गाइस यो चाहिँ होइन बाटो चाहिँ एकदम बबाल रहेछ क्या तपाईँहरूले थाहा पाइहाल्नु भयो नि त देख्नुभयो है सो यही नै हो भिडियोलाई चाहिँ होइन अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला साथी देख्नु भएको छ हेलो हेलो अब फर्किन्छौँ हामी गाइस एकदम इन्जोय गर्नुहुन्छ होला यो भिडियोमा चाहिँ है हावा चाहिँ एकदम बढी लाग्छ क्या यहाँ फेरि यहाँ चाहिँ अब पसलमा जानु पर्यो होइन कता हो दाइ खै मुनि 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 तिमी त चाउचाउ एकछिन त चाउचाउ हो र बिग बोल ल एउटा ल्याऊ होइन खाइदिनु पर्छ त्यसको चाउचाउ रेडी के गर्दै हो ए स्टार्ट बन्द गर होइन गाइस लडियो त के गर्न होइन यसरी लडियो के गर्दै हो यार केटाहरू यस्तोमा हाल्दैन नि अहिले त हामी पिछे ढुङ्गा बनिदिएर हो है गाइस पर्दैन रास्तै भयो ढुङ्गा मैले स्ट्यान्ड लगाएको क्या
सफा है यहाँ अड्के यहाँ तल अड्के छ त्यो बाटो नै छैन क्या बाटो त रहन्छ त्यहाँ छैन। अब हामी चाहिँ अब यता माथि ओखरबाट भन्ने ठाउँमा आइपुगेछौँ होइन। बाटो देख्नु भयो होला कस्तो छ होइन। सो अब चाहिँ म यतै हो, भिडियो अन्तिम यतै गर्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सो त्यही नै हो।